हेलो एवरीवन, आज यो क्लासमा म प्याराबोलाको बारेमा केही कुराहरू डिस्कस गर्न गइरहेको छु। प्याराबोला क्लास 10 को अप्सनल म्याथको अल्जेब्रा पार्टमा क्वाड्रेटिक इक्वेसनको फर्ममा हाम्रो टपिक राखिएको छ र यो टपिक असाध्यै इजी तर कतिपय बेलामा स्टुडेन्टलाई अलिक कन्फ्युज बनाउने टाइपको पनि देखेको हुँदाखेरि म यो टपिक यो भिडियोमा सकेसम्म सबै कुराहरू समेटियोस् र यो भिडियोमा भएको कुराहरू बुझ्यो भने सबै कुराहरू गर्न सकियोस् भन्ने हिसाबले यो भिडियो बनाएको छु। त्यसो हुँदा इक्जाममा राम्रो गर्नको लागि अथवा इक्जाममा केही गाइड गर्न दिनको लागि यो भिडियो लास्टसम्म हेर्न म रिक्वेस्ट गर्छु, किनभने धेरै इम्पोर्टेन्ट कुराहरू छन् र लास्टमा म 2-3 पोसिबल टाइपको क्वेसनहरू जुन लङ क्वेसनमा सोध्ने गर्छ त्यो पनि म सल्भ गरेको छु र त्यसमा आउने सर्ट क्वेसनहरू सब जति पनि छ त्यो सबै सर्ट क्वेसनहरू चाहिँ म यो बिचमा डिस्कस गर्दै जाने कुरामा जति विभिन्न टर्महरू डिस्कस गर्दै जाने कुरामा म त्यसलाई पनि डिस्कस गर्नेछु। त्यसो हुँदा लास्टसम्म यो भिडियो हेर्न रिक्वेस्ट गर्छु किनकि यसमा धेरै कुराहरू छन्। म पहिलाको अरू भिडियोमा चाहिँ एउटा भिडियोमा एउटा मात्रै क्वेसन थियो भने भनेर बनाउँथ्यो भने यसमा चाहिँ म धेरै कुराहरू एकैचोटि डिस्कस गरेको हुँदा लास्टसम्म हेर्न म रिक्वेस्ट गर्छु। र फर्स्टमा चाहिँ प्याराबोला भन्ने बित्तिकै वाट इज प्याराबोला भन्ने कुरा आउँछ। हामीहरूले पढेको छौँ अब कोनिक सेक्सनको फर्मबाट पनि हामीले डेफिनेसन हेर्न हेर्छौँ र हामीले कोनिक सेक्सनको फर्मबाट खास यसको एक्ज्याक्ट डेफिनेसन अरू हुन्छ तर पनि कोनिक सेक्सनको फर्मबाट हामीहरूले डिफाइन गर्दाखेरि यहाँ म डेफिनेसनहरू राखिदिएको छु। यो गुगलबाट मैले तानेको डिफाइन प्याराबोला भनेर हाल्यो भने जे आउँछ त्यसलाई म यहाँ फोटो तानेर ल्याएको। अब यसमा के भनेको छ, अ सिमेट्रिकल ओपन प्लेन कर्व फर्म बाई इन्टरसेक्सन अफ अ कर्न विथ प्लेन प्यारल टु इट्स साइड, द पाथ अफ प्रोजेक्टाइल अन्डर द इन्फ्लुएन्स अफ ग्राभिटी फलोज अ कर्व अफ दिस सेप। यहाँ दुईवटा कुरा छ, एउटा भनेको सिमेट्रिकल ओपन प्लेन फर्म बाई इन्टरसेक्सन अफ कोन विथ अ प्लेन प्यारल टु साइड, जस्तो म एउटा साइडमा कोन लिएको छु र यसको कोनको एउटा यो साइडसँग प्यारलली यो साइडसँग कोनको एउटा जुन साइड छ त्यससँग एउटा प्यारलली अर्को प्लेनले त्यसलाई काट्यो भने बन्ने फिगर चाहिँ प्याराबोला हो भनेर हामीले भन्छौँ। यो कोनिक सेक्सनमा 1 मार्क्स भन्ने क्वेसन पनि हो। र अर्को चाहिँ द पाथ अफ प्रोजेक्टाइल अन्डर द इन्फ्लुएन्स अफ ग्राभिटी फलोज अ कर्व अफ दिस टाइप भनेको छ। हामीले कुनै पनि अब्जेक्टलाई एयरमा फाल्दाखेरि त्यसले ट्रेस गर्ने पाथ भनेको प्याराबोला हो र फर द फर्स्ट टाइम प्याराबोला फाइन्ड गर्ने मान्छे ग्यालिलियो उनले चाहिँ एयरमा मुभ भएको अब्जेक्टहरूको पाथलाई हेर्दाखेरि उनले प्याराबोलाको फर्ममा छ भनेर फाइन्ड गरेका थिए। र जुनसुकै इक्वेसनमा पनि स्क्वायरको फर्ममा छ भने अथवा क्वाड्रेटिक इक्वेसनको फर्ममा छ भने प्याराबोला हो भनेर हामीले बुझ्छौँ। र यो तल विकिपिडियाको डेफिनेसन यो माथिकै डेफिनेसन नै हो, यो दुई डेफिनेसन सेम छ र म एउटा ग्राफ पनि बनाएको छु। प्याराबोलाको ग्राफ चाहिँ यो टाइपको हुन्छ, यसको बारेमा पछाडि अरू भिडियोमा पनि डिस्कस गर्छु यसकै अरू पछाडिको पार्टहरूमा। यहाँ चाहिँ ग्राफ चाहिँ प्याराबोला यस्तो टाइपको फर्म हुन्छ भने मात्रै म देखाउन खोजेको र प्याराबोलाको हामीले डिफाइन गर्दाखेरि एउटा तर प्याराबोलाको अर्को राम्रो डेफिनेसन चाहिँ मलाई मनपर्ने डेफिनेसन चाहिँ म अर्को स्लाइडमा राखेको छु, त्यो म अब डिस्कस गर्छु। एक्ज्याक्ट प्याराबोलाको डेफिनेसन हेर्दाखेरि चाहिँ प्याराबोला इज अ कर्व वेयर एनी पोइन्ट इज एट इक्वल डिस्टेन्स फ्रम अ फिक्स पोइन्ट। दुईवटा कुरा याद गर्नुपर्छ यहाँनिर, एउटा अ फिक्स पोइन्ट एन्ड अ फिक्स स्ट्रेट लाइन। कुनै पनि पाथ जुन चाहिँ एउटा स्ट्रेट लाइन छ र एउटा फिक्स पोइन्ट, दुईवटा पोइन्टसँग इक्वी डिस्टेन्स। हामीले जहिले पनि स्ट्रेट लाइनसँगको डिस्टेन्स मेजर गर्दा हामी जहिले पनि पर्पेन्डिकुलर मेजर गर्छौँ, पर्पेन्डिकुलर लेन्थ, जस्तो हामी यो साइडबाट गर्न पाउँदैनौँ, पर्पेन्डिकुलर लेन्थ फ्रम स्ट्रेट लाइन र एउटा कुनै एउटा फिक्स पोइन्ट जसलाई हामी फोकस पनि भन्छौँ। र यो दुईवटाको फिक्स पोइन्ट र स्ट्रेट लाइनसँग इक्वल डिस्टेन्समा मुभ हुने पाथ त्यो चाहिँ जहिले पनि प्याराबोला हो भनेर हामीले डिफाइन गर्छौँ। यसरी हामीले दुईवटा डिफाइन गऱ्यौँ, एउटा भनेको कोनको साइडसँग प्यारलली कुनै एउटा प्लेनले कट गर्दा बन्ने फिगर प्याराबोला जुन कोनिक सेक्सनको बेसमा डिफाइन भयो र अर्को डेफिनेसन भनेको चाहिँ एउटा कर्भ जुन चाहिँ कसरी बन्छ एउटा फिक्स पोइन्ट र स्ट्रेट लाइनसँग इक्वल डिस्टेन्समा ट्राभल हुने ट्राजेक्टोरीलाई चाहिँ हामीहरूले प्याराबोला भन्दोरहेछौँ। हामीहरूले क्वाड्रेटिक इक्वेसनको जेनरल इक्वेसन लेख्दाखेरि वाई इक्वल्स टु एक्स स्क्वायर प्लस बिएक्स प्लस सीको फर्ममा लेख्ने गर्छौँ, जहाँ चाहिँ एको भ्यालु 0 हुन पाउँदैन,
एको भ्यालु जिरो नभइसके पछाडि एको भ्यालु जिरो भयो भने के हुन्छ त भन्दाखेरि एको भ्यालु जिरो भयो भने वाई इक्वल्स टू बिएक्स प्लस सी मात्रै हुन्छ, द्याट इज लिनियर इक्वेसन। एउटा वान मार्क्सको क्वेसन के हुनसक्छ, वाट इफ भ्यालु अफ ए जिरो इन क्वाड्रेटिक इक्वेसन, त्यो हुँदा हामी के भन्छौँ, यो लिनियर इक्वेसन बन्छ, अरू इट विल बी अ लिनियर इक्वेसन भनेर भन्छौँ। र एक्स स्क्वायर प्लस बिएक्स प्लस सी, यसको डिग्री टू छ, हाम्रो भेरिएबल एक्स हो र वाई दुईवटा भेरिएबल छ, त्यसमध्ये एक्सको पावर टू छ, हाइएस्ट पावर टू भएको कारणले गर्दा यसलाई हामीहरूले डिग्री टू भन्छौँ, र डिग्री टू भएको इक्वेसन क्वाड्रेटिक इक्वेसन हो। अब अर्को क्वेसन के भन्न सक्छ, वाई इक्वेसन अफ प्याराबोला इज क्वाड्रेटिक इक्वेसन भनेर सोध्यो भने इट ह्याज डिग्री टू भन्न सक्छौँ, र त्यो नै रिजन हो। त्यसपछि यहाँ एउटा कुरा छ, डिफ्रेन्स फ्रम क्वाड्रेटिक इक्वेसन एन्ड लिनियर इक्वेसन, दुईवटा किन डिफ्रेन्स छ भन्ने कुरामा, लिनियर इक्वेसनमा डिग्री वान छ, डिग्री वान भनेको हाइएस्ट पावर वान छ भनेको वाईको सु थ्री एक्स छ भनेर मैले लेखेको छु, एउटा जस्ट एक्जाम्पल हो यो, जे पनि हुनसक्छ। यहाँ म एक्सको भ्यालु जिरो राख्दाखेरि थ्री इन्टु जिरो जिरो हुन्छ, एक्सको भ्यालु वान राख्दा थ्री इन्टु वान थ्री हुन्छ, एक्सको भ्यालु टू राख्दा वाईको भ्यालु सिक्स हुन्छ, भनेको जिरोबाट थ्रीमा जाँदा डिफ्रेन्स थ्री भयो, थ्रीबाट सिक्समा जाँदा फेरि पनि डिफ्रेन्ट थ्री, भनेको वाईको भ्यालु कन्टिन्युसली सेम अमाउन्टमा चेन्ज भयो, जसले गर्दा हामीले ग्राफमा प्लट गर्दाखेरि एउटा स्ट्रेट लाइन दिन्छ। तर क्वाड्रेटिकमा के छ त, मैले अब एउटा डिग्री टूको इक्वेसन लेखेको छु यहाँ तल, वाईको छ थ्री एक्स स्क्वायर, यति बेला चाहिँ एक्सको भ्यालु जिरो हुँदा वाई जिरो हुन्छ, एक्सको भ्यालु वान हुँदा वाई थ्री हुन्छ, एक्सको भ्यालु टू हुँदा वाई चाहिँ कति हुन्छ, टुवेल्भ हुन्छ, भनेको यो दुइटाको डिफ्रेन्स कति भयो त, वाई यहाँ थ्री डिफ्रेन्स भयो, यहाँबाट यहाँ जाँदा नाइन डिफ्रेन्स भइसक्यो, भनेको वाईको भ्यालु ऱ्यापिडली जति एक्सको भ्यालु बढ्दै गयो वाईको भ्यालु ऱ्यापिडली बढ्यो। यहाँ एउटा ग्राफ छ, यो एक्ज्याक्ट यो इक्वेसन ग्राफ होइन, यो चाहिँ एक्स स्क्वायरको ग्राफ हो, जस्तो एक्सको भ्यालु जिरो हुँदा जिरो छ, वान हुँदा वान छ, टू इक्वल्स टू फोर छ, भनेको वाईको भ्यालु ऱ्यापिडली बढ्यो, जसले गर्दाखेरि कर्भ पाथ दिन्छ, यो चाहिँ एउटा क्वाड्रेटिक इक्वेसनको एउटा क्यारेक्टर भनेको वाई इट गिभ्स कर्भ पाथ। र पछि हामीले ग्राफ प्लट गर्दाखेरि एउटा हेर्छौँ, लिनियर इक्वेसनमा चाहिँ दुईवटा पोइन्ट मात्रै प्लट गर्दा हुन्छ भनेर सिकाइन्छ, क्वाड्रेटिकमा चाहिँ किन छवटा सातवटा अप टु नाइन पोइन्ट्स भन्दाखेरि, दुईवटा मात्रै पोइन्टले पनि वी क्यान नो एक्ज्याक्ट कर्भ, किनकि त कर्भ पाथ हो, स्ट्रेट लाइन भएको जहाँबाट दुईवटा स्ट्रेट लाइन ड्र गर्दा पनि हुन्थ्यो, तर यहाँ त कर्भ पाथ छ, कर्भ पाथ भइसके पछाडि हामीहरूले चाहिँ एक्ज्याक्ट पाथ फाइन्ड गर्नुको लागि विदिन एटलिस्ट सिक्स सेभेन पोइन्ट्स, जस्तो यो तिनवटा मात्रै पोइन्ट हुँदा पनि हाम्रो कसरी जाने थाहा हुन्न थियो, त्यसले गर्दा हामीले धेरै पोइन्ट लिनुपर्ने रिजन थियो। त्यो भएर अर्को के बुझ्नु पऱ्यो, स्क्वायर छ भने हामीहरूले धेरै पोइन्ट लिनुपर्छ, स्क्वायर छैन भने दुईवटा पोइन्ट मात्रै लिन पुग्छ भन्ने पनि बुझ्न सकिन्छ। अर्को प्याराबोलाको एउटा इन्ट्रेस्टिङ फिचर के हो भने लाइन अफ सिमेट्री, जस्तो हामीले मैले दुईवटा ग्राफ प्लट गरेको छु यहाँनिर, यो ग्राफमा दुईवटा ग्राफ छ, र दुइटै ग्राफमा हामीले के देख्छौँ भने दुईवटा साइड सेम प्याटर्नमा एक्ज्याक्टली मिरर इमेज जस्तो सेम प्याटर्नमा गएको छ, जस्तो यो कर्भ र यो कर्भ, त्यो बिचमा मिरर राखिदिएको एक्ज्याक्टली सेम हुन्थ्यो, सिमिलर यो कर्भ र यो कर्भ मिरर राखिदिएको एक्ज्याक्टली सेम हुन्थ्यो, भनेको देयर इज वान लाइन, एउटा लाइन छ जसले के गर्छ, यो दुईवटा पार्टलाई एक्ज्याक्टली अथवा इन्टायर प्याराबोलाले एक्ज्याक्टली टू हाफमा डिभाइड गरेको छ कि, जस्तो हामीले यहाँबाट हेर्दाखेरि यहाँबाट हेऱ्यो भने यताको पाथ र यताको पाथ एक्ज्याक्टली सेम छ, सिमिलरली हामीले यो पोइन्टबाट हेऱ्यो भने यताको पाथ र यताको पाथ एक्ज्याक्टली सेम छ, भनेको एउटा इमेजिनेरी लाइन लाइन द्याट डिभाइड्स प्याराबोला इन्टु टू एक्ज्याक्टली सेम पार्ट अर टू एक्ज्याक्टली एक्ज्याक्ट हाफ इज कल लाइन अफ सिमेट्री, अथवा मैले यहाँ डिफाइन पनि गरेको छु, दुईवटा एक्ज्याक्ट हाफमा डिभाइड गर्ने लाइनलाई हामीले लाइन्स अफ सिमेट्री भन्छौँ, र त्यो कसरी फाइन्ड गर्ने म पछाडि फेरि एक्सप्लेन गर्छु, भर्टेक्स फाइन्ड एक्सप्लेन गरिसके पछाडि। भर्टेक्स अघि मैले भर्टेक्स भन्दै थिएँ, भर्टेक्स भन्ने बित्तिकै हामीहरूले क्वाड्रेटिक इक्वेसनको फेरि एकचोटि रियल नेचर हेऱ्यो भने वाई इक्वल्स टू एएक्स स्क्वायरको फर्ममा छ, एएक्स स्क्वायर हामीलाई के थाहा छ भने स्क्वायर गर्दाखेरि नेगेटिभ एज वेल एज पोजिटिभ दुइटैले सेम रिजल्ट दिन्छ, भनेको एक्स इक्वल्स टू टू हुँदा पनि वाईको भ्यालु फोर आउँछ, एक्स इक्वल्स टू माइनस टू हुँदा पनि वाईको भ्यालु फोर हुन्छ। अब त्यसो भइसकेपछि के भयो त भने जस्तो हामीले यहाँ हेर्न सक्छौँ, माइनस वान हुँदा पनि वाईको भ्यालु वान छ, प्लस वान हुँदा पनि वाईको भ्यालु वान छ, भनेको एक्ज्याक्टली दुईवटा पोइन्टको सेम भ्यालु हुँदाखेरि कर्भ दुईवटा पार्टमा डिभाइड भयो। तर एक्सको भ्यालु जिरो भयो भने यहाँनिर के छ, एक्सको भ्यालु जिरो हुने बित्तिकै जिरो स्क्वायर जिरो हो, त्यस्तो कारणले गर्दा जहाँनिर एक्सको भ्यालु अथवा ओभरअल एक्सको कन्ट्रिब्युसन जिरो छ त्यहाँनिर वाईको एउटा मात्रै पोइन्ट हुन्छ, त्यसलाई हामीले भर्टेक्स भन्छौँ। र त्यसभन्दा तल एक्सको भ्यालु जान गए पनि वाईको भ्यालु जाँदैन, अथवा कर्भले त्योभन्दा तल जाँदै जाँदैन। हामीले भर्टेक्सलाई दुईवटा तिनवटा तरिकाले डिफाइन गर्न सक्छौँ, एउटा भनेको एउटा बुझ्नको लागि मैले अहिले भनेको, जहाँ चाहिँ एक्सको भ्यालु जिरो हुन्छ
एक्ज्याक्टली जिरो होइन, ओभरअल एक्सको भ्यालु जिरो हुँदैमा भर्टेक्स त हुँदैन, हामीले पछि फाइट गर्ने टेक्निक पनि हेर्छौँ, तर एक्सको भ्यालु जिरो हुँदैमा चाहिँ जिरो भर्टेक्स भन्नु मिल्दैन। त ओभरअल हाम्रो जस्तो एक्स स्क्वायर प्लस बिएक्स प्लस सी छ, एक्स स्क्वायर प्लस बिएक्सको कन्ट्रिब्युसन चाहिँ जिरो भइदियो भने त्यसलाई हामीले भर्टेक्स भन्न सक्छौँ। तर त्यो पनि फाइन गर्ने टेक्निक म पछाडि सिकाउँछु। हामीले यहाँनिर चाहिँ के बुझौँ भने एक्सको कन्ट्रिब्युसन जिरो भइसके पछाडि वाईको एउटा मात्रै भ्यालु आउँछ, त्यो पोइन्टलाई हामीले भर्टेक्स भन्छौँ। र अर्को भनेको इट इज द पोइन्ट विच इज इन्टरसेक्सन बिट्विन प्याराबोला एन्ड लाइन अफ सिमेट्री, त्यसलाई पनि भर्टेक्स भन्न मिल्छ, किनकि लाइन अफ सिमेट्रीले नै प्याराबोलाले एक्ज्याक्टली दुईवटा हाफमा डिभाइड गर्छ। त्यसले गर्दाखेरि प्याराबोला र लाइन्स अफ सिमेट्रीको इन्टरसेक्सन पोइन्टलाई पनि हामीहरूले भर्टेक्स भन्न सक्छौँ। र अर्को डेफिनेसन के हुन्छ भने इट इज द पोइन्ट द्याट डिभाइड्स प्याराबोला इन्टु एक्ज्याक्टली टु हाफ। सिमेट्रीलाई चाहिँ हामीले लाइन भनेको थियौँ, भर्टेक्सलाई चाहिँ इट इज द पोइन्ट भन्न सक्छौँ। र भर्टेक्स फाइन्ड गर्नको लागि हामीले एउटा इक्वेसन युज गर्नुपर्छ। हामीहरूले यहाँनिर चाहिँ भर्टेक्स फाइन गर्न ट्राई गर्दैछौँ, त्यसको लागि हामीसँग इक्वेसन छ एक्स स्क्वायर प्लस बिएक्स प्लस सी। यसलाई मैले दुईवटा पार्टमा डिभाइड गर्न ट्राई गर्दैछु, एउटा चाहिँ एक्स कम्पोनेन्टको स्क्वायरको टर्ममा र एउटा चाहिँ रिमेनिङ कन्स्ट्यान्टको टर्ममा। क्वाड्रेटिक इक्वेसन भइसके पछाडि हामीले एउटा कुनै एउटा टर्मलाई स्क्वायरको टर्ममा ड्राइभ गर्न ट्राई गर्नुपर्छ। त्यसको लागि फर्स्टमा वाई कस्टु एक्स स्क्वायर प्लस बिएक्स प्लस सी हाम्रो इक्वेसन थियो, त्यसमा मैले यो फर्स्ट दुईवटा टर्मबाट ए कमन लिएको छु, एक्स स्क्वायरबाट ए कमन आयो, कुनै पनि प्रब्लम भएन। तर यहाँ बिएक्स छ, यसबाट ए कमन कसरी आयो, यो क्वेसन कसैको मनमा हुनसक्छ। त्यो चाहिँ के हो भने बिएक्स भनेको हामीहरूले तलमाथि एले मल्टिप्लाई गरेर एबिएक्स बाई ए लेख्न सक्छौँ, र त्यसबाट ए कमन बाहिर लग्दाखेरि बिएक्स बाई ए आएको भन्न सक्छौँ। अथवा अर्को एउटा बुझ्ने आइडिया भनेको कुनै पनि टर्मबाट हामीले कमन लियो भने जुन टर्म त्यो टर्म त्यो त्यहाँ छैन भने हामीले त्यही टर्मले डिभाइड गर्नुपर्छ, अथवा हामीले फेरि एले यो टर्मलाई मल्टिप्लाई गर्यो भने ए इन्टु एक्स स्क्वायर आयो, ए इन्टु बिएक्स बाई ए र ए काट्यो, बिएक्स बच्यो, त्यो गर्दा कुनै पनि फरक परेन। र थर्ड स्टेपमा हामीले के गर्न ट्राई गर्दैछौँ, हामीहरूले ए प्लस बी होल स्क्वायरको फर्ममा लगाउन ट्राई गर्दैछौँ। ए त अगाडि कन्स्ट्यान्ट छँदैछ, एक्स स्क्वायर भयो, त्यसपछि एक्स बिए बाई एक्स थियो, मैले एक्सलाई अगाडि ल्याएँ र टु थपेँ, किनकि हामीलाई ए प्लस बी होल स्क्वायर गर्दाखेरि अगाडि टू चाहिन्छ, त्यसो भन्दा मैले टू थपेँ। त्यो टू थपे पछाडि अब बी बाई ए छ, यो टूलाई हामीले थपेपछि डिभाइड त गर्नुपर्छ, एक्समा त हामीले लानु पाउँदैनौँ किनकि हामी एक्स स्क्वायर गरिरहेको छ, टू एक्स स्क्वायर त गरेको छैन। पछि त्यो टूलाई कहाँ लगाउनु पऱ्यो, बी बाई एकोमा लगेर डिभाइड गरिदिनु पऱ्यो, त्यसो भए बी बाई टू ए भयो। र यो यहाँ हामीले ए स्क्वायर प्लस टू ए बी भयो, यहाँ बी स्क्वायर गऱ्यो, र यो टर्म फेरि हाम्रो एक्स्ट्रा थपेको हुँदा यसलाई क्यान्सल गर्नुको लागि फेरि त्यही टर्मले सब्ट्र्याक्ट गर्नु पऱ्यो, बी बाई टू ए होल स्क्वायर पनि भयो प्लस सी भयो। त्यसपछि अगाडिको तिनवटा टर्म ए स्क्वायर प्लस टू एबी प्लस बी स्क्वायर, र यो टर्मलाई हामीले एलेबाट मल्टिप्लाई गरेर पछाडि लग्थ्यौँ, ए इन्टु बी बाई टू ए होल स्क्वायर प्लस सी। अब यो अगाडिको तिनवटा टर्मबाट के आयो, ए एक्स प्लस बी बाई टू ए होल स्क्वायर भयो, यसलाई मल्टिप्लाई गर्दा बी स्क्वायर बाई फोर ए स्क्वायर हुन्छ, फोर ए स्क्वायरले एलाई काट्दा बी बाई बी स्क्वायर बाई फोर ए हुन्छ, प्लस सी यता छ, यो एलसिएम लिँदाखेरि के भयो त फोर ए सी माइनस बी स्क्वायर बाई फोर ए भयो। अब हामीले भर्टेक्स कसरी फाइन्ड गर्ने त भन्दाखेरि यो टर्म जिरो हुँदाखेरि भर्टेक्स हुन्छ, मैले अघि पनि भनेको थिएँ एक्स स्क्वायरको टर्म, किनकि हाम्रो वाईको सु एक्स स्क्वायरको फर्ममा मैले अगाडिको स्लाइडमा पनि भनेको थिएँ एक्सको भ्यालु जिरो बाई गरेर जुनसुकै भ्यालु हुन्छ त्यहाँ दुईवटा नम्बरको लागि वाईको सेम भ्यालु आउँछ। फर इक्जाम्पल माइनस वानको पनि स्क्वायर गर्दा वान, प्लस वानको पनि स्क्वायर गर्दा वान, भनेको एक्सको भ्यालु माइनस वान हुँदा पनि वान आयो अनि प्लस वान हुँदा पनि वान आयो, भनेको वाईको भ्यालु दुई ठाउँ गयो, ग्राफ ब्रेक भयो। त्यस्तै माइनस टूको स्क्वायर गऱ्यो भने पनि फोर आउँछ, प्लस टूको स्क्वायर गऱ्यो भने फोर हुन्छ, भनेको एक्सको भ्यालु प्लस टू हुँदा पनि फोर भयो, माइनस टू हुँदा पनि फोर भयो, भनेको टू कमा फोर र माइनस टू कमा फोर, यसरी दुईवटा पोइन्टमा वाईको टू फोरकै ठाउँमा दुईवटा पोइन्टहरू डिराइभ भयो, त्यसले गर्दा त्यसलाई भर्टेक्स मान्न सकिएन। तर यो ओभरअल एक्सको कन्ट्रिब्युसन जिरो भयो भने एक्स स्क्वायर त जिरो हुन्छ, जिरो हुने बित्तिकै वाईको एउटा मात्रै भ्यालु आउँछ। जस्तै यहाँ हामीले फोर एसी माइनस बी स्क्वायर फोर ए भनेको छौँ, ए पनि कन्स्ट्यान्ट हो, बी पनि कन्स्ट्यान्ट हो, सी पनि कन्स्ट्यान्ट हो, भनेको यहाँ एबी र सी र भेरी भेरिएबल नै भयो भने हाम्रो सर्टेन इक्वेसनमा यो तिनटैको भ्यालु कन्स्ट्यान्ट हुन्छ, भनेको अगाडिको टर्मलाई जिरो बनाउने बित्तिकै वाईको एउटा मात्रै भ्यालु आउँछ जुन चाहिँ भर्टेक्स हो। त्यसो भन्दा हामीले भर्टेक्स फाइन्ड गर्दा यो टर्मलाई जिरो बनाउनु पऱ्यो, त्यो भनेको एक्स प्लस बी बाई टू एक्वस टू जिरो हो, त्यो भनेको एक्स इक्वस टू माइनस बी बाई टू ए जहाँनिर हुन्छ त्यो पोइन्ट चाहिँ भर्टेक्स भयो।
र एक्स को यो पोइन्ट जिरो हुने बित्तिकै बाँकी भ्यालु के रह्यो त यो त ए इन्टु जिरो त जिरो हो, वाई कोस टु पो एसी माइनस बी स्क्वायर बाई पो ए भयो, त्यो चाहिँ वाईको भ्यालु, द्याट इज द भ्यालु अफ वाई इन भर्टेक्स. सो माइनस बी बाई टु ए र पो एसी माइनस बी स्क्वायर बाई पो ए यो दुइटा चाहिँ भर्टेक्सको पोइन्ट हो. लाइन्स अफ सिमेट्री र भर्टेक्सको डिफ्रेन्स डेफिनेसन हामीले सुरुमा पनि एउटा अगाडि केही कुरा भनेको थिएँ, जस्तो लाइन्स अफ सिमेट्री के हो त भन्दाखेरि द्याट लाइन्स डिभाइड द प्याराबोला इन्टु टु हाफ, र भर्टेक्स भनेको द पोइन्ट द्याट डिभाइड्स प्याराबोला इन्टु टु हाफ, भनेको जहिले पनि लाइन्स अफ सिमेट्री भर्टेक्सबाट पास हुन्छ हामीले त्यो बुझ्छौँ. र हाम्रो क्लास टेनको कोर्समा इलेभेन टुवेल्भमा वाईलाई क्वाड्रेटिक मानेर एक्स इक्वल्स टु वाई स्क्वायर प्लस त्यस्तै खालको इक्वेसन पनि आउला, तर हामीले यहाँनिर गर्दाखेरि चाहिँ एक्सलाई स्क्वायर मानेको हुँदाखेरि लाइन अफ सिमेट्री हो, र यहाँनिर भर्टेक्सको भ्यालु एबिसी जेसुकै होस् यो लाइन भनेको, सपोज यहाँनिर भर्टेक्सको भ्यालु ए छ भने यो टोटल लाइनको भ्यालु पनि एक्स इक्वल्स टु ए हुन्छ, किनकि हामी यहाँ पनि ए हुन्छ, माथि जाँदा पनि वाईको भ्यालु चेन्ज हुने, एक्सको भ्यालु चेन्ज हुँदैन, वाईको भ्यालु चेन्ज हुन्छ, एक्सको भ्यालु चेन्ज हुँदैन, भनेको जहाँसुकै जाउँ एक्सको भ्यालु सेम छ कि, भनेको यहाँनिर एक्सको भर्टिसेसको भ्यालु भर्टेक्समा एक्सको भ्यालु जति छ त्यो नै लाइन्स अफ सिमेट्रीको इक्वेसन हो. र हामीले अघि डिराइभ गरिसक्यौँ एक्स इक्वल्स टु माइनस बी बाई टु ए भर्टेक्स भर्टिसेसको इक्वेसन हो भनिसके पछाडि लाइन्स अफ सिमेट्रीको इक्वेसन पनि एक्स इक्वल्स टु माइनस बी बाई टु ए नै हुन्छ. यहाँनिर चाहिँ म केही कुराहरू देखाउन खोजिरहेको छु, यहाँ चाहिँ मैले देखाउन खोजेको कुरा के छ भने एक्सको भ्यालु चेन्ज हुँदाखेरि अथवा एको भ्यालु चेन्ज हुँदाखेरि ग्राफको नेचर कसरी चेन्ज हुन्छ, मैले यहाँनिर त्यो सिमुलेट गरेर देखाइरहेको छु, मैले एउटा सिमुलेटर युज गरेको छु. जस्तो हामीले के देख्यौँ भने तल एक्सको भ्यालु चेन्ज हुँदैछ, र एक्सको भ्यालु नेगेटिभ हुँदाखेरि क तलपट्टि फर्किएको छ, वा एक्सको भ्यालु पोजिटिभ हुँदा माथिपट्टि फर्केको छ हामी देख्न सक्छौँ. जस्तो अहिले एक्सको भ्यालु पोजिटिभ छ माथि छ, अब एक्सको भ्यालु नेगेटिभ भयो तलपट्टि गयो, किनकि एक्स स्क्वायरमा एको मात्रै कन्ट्रिब्युसन छ, र एको भ्यालु नेगेटिभ हुने बित्तिकै जतिसुकै पढ्दै जास् त्यो हाम्रो वाईको भ्यालु लेफ्ट ह्यान्ड साइडमा भएको वाईको भ्यालु चाहिँ नेगेटिभतिर जान्छ, एक्सको भ्यालु बढ्दै जाँदाखेरि अगाडि एको भ्यालु नेगेटिभ भएपछि यो वाईको भ्यालु पनि माइनस हुँदै जान्छ, र एको भ्यालु प्लस छ भने पछाडिको भ्यालु जेसुकै होस् एक्स स्क्वायर लुमिनेट गर्दै जान्छ, किनकि स्क्वायरको भ्यालु छिटो माथि जान्छ हामीले लिनियरकै पार्टमा हेरिसक्यौँ, त्यसले गर्दाखेरि प्लस हुन्छ. हामीले के बुझ्नु पऱ्यो, वाईको भ्यालु एको भ्यालु पोजिटिभ छ कर्भ माथि फर्किन्छ, एको भ्यालु नेगेटिभ छ कर्भ तलतिर फर्किन्छ. म एक्चुअली फेरि यसलाई सिमुलेट गरेर देखाउँछु, जस्तो पोजिटिभ छ हामीले यसरी हेर्न सक्छौँ. अर्को ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने फेरि एको भ्यालु बढ्यो भने एको भ्यालु बढ्दाखेरि के हुन्छ, पहिला म थोरै एक्सप्लेन गर्छु अनि फेरि त्यसलाई भिडियोमा देखाउँछु. एको भ्यालु बढ्यो भने एक्स स्क्वायर इन्टु एको भ्यालु अझै बढ्छ, त्यो भनेको वाईको भ्यालु छिटो माथि जान्छ. जस्तो वाईको भ्यालु वान हुँदा यहाँ थियो, वानले एक्स स्क्वायरलाई मल्टिप्लाई गर्छ, टूले मल्टिप्लाई गर्यो भने यहाँनिर पुग्छ, भनेको कर्भ छिटो माथि जान्छ, भनेको एको भ्यालु जति बढ्दै गयो कर्भ छिटो माथि जान्छ अनि न्यारो हुन्छ. एको भ्यालु घट्दै गयो जति सानो भ्यालु हुन्छ कर्भ वाइड हुन्छ. जस्तो म यहाँ भिडियोमा फेरि देखाउँछु, बढ्दैछ न्यारो छ घट्दै आयो वाइड भयो, यो कुरा पनि हामीले नोट गर्नुपर्छ. यदि अब एक्सको भ्यालु एको भ्यालु ठुलो भयो एकदम ठुलो भयो कर्भ एकदम न्यारो हुन्छ, एको भ्यालु एकदम सानो भयो कर्भ वाइड हुँदै जान्छ. त्यो पनि हामीले वानमा सोच्न सक्ने क्वेसनको रूपमा हो. अब मैले दुईवटा कुरा यहाँनिर रिसर्च गरेको छु, र चाहिँ एको भ्यालु पोजिटिभ भयो भने कर्भ माथितिर फर्किन्छ, एको भ्यालु नेगेटिभ भयो भने तलतिर फर्किन्छ, अर्को भनेको एको भ्यालु ठुलो भयो भने कर्भ एकदम न्यारो हुन्छ, एको भ्यालु सानो भयो भने कर्भ एकदम वाइड हुन्छ. अर्को कन्डिसन चाहिँ के भने सीको रोल चाहिँ के त, कन्सट्यान्ट टर्मको रोल चाहिँ के हुन्छ त भन्दाखेरि, कन्सट्यान्ट टर्म हामी अगाडिको टर्मलाई एज इट इज कन्सट्यान्ट राख्थ्यौँ भने यो सी बढ्यो भने वाईको भ्यालु बढ्छ, सी घट्यो भने वाईको भ्यालु घट्छ. वाईको भ्यालु बढ्नु भनेको कर्भ माथि जानु हो, वाईको भ्यालु घट्नु भनेको कर्भ तल आउनु हो, भनेको सी बढ्ने बित्तिकै कर्भ माथि सिफ्ट हुनुपर्छ, सी घट्यो भने वाईको भ्यालु तल झर्नुपर्छ. जस्तो हामी यहाँ हेर्न सक्छौँ सी बढ्दैछ घट्यो तल आयो फेरि बढ्यो माथि गयो, सीको भ्यालु बढ्दा कर्भ माथि जान्छ, सीको भ्यालु घट्दा कर्भ तल आउँछ. ओके, यहाँनिर एउटा क्वेसन छ, ड्र ग्राफ अफ वाई कोस टु एक्स स्क्वायर प्लस वान एन्ड फाइन्ड द लाइन अफ सिमेट्री, यो क्वेसन छ.
सुरुमा हामीहरूले यस्तो खालको ग्राफ प्लट गर्दाखेरि भर्टेक्स फाइन्ड गर्नुपर्छ. वाई इक्वल्स टु एक्स स्क्वायर मात्रै छ भने भर्टेक्स जिरो कमा जिरो हो. त्योभन्दा बाहेक अरू दिएको छ भने, एक्स स्क्वायर बाहेकको अरू टर्म पनि दिएको छ भने, हामीले सुरुमा भर्टेक्स फाइन्ड गर्नुपर्छ. र भर्टेक्स फाइन्ड गर्ने फर्मुला हामीले सुरुमै डिराइभ गरेको छौँ, माइनस टु ए बी बाई टु ए फोर एसी माइनस बी स्क्वायर बाई फोर ए. यो चाहिँ हाम्रो फर्मुला हो. र यसलाई यही क्वेसनलाई हामीहरूले एक्स स्क्वायर प्लस बिएक्स प्लस सीसँग कम्पेयर गर्दाखेरि एको भ्यालु वान आउँछ, बीको भ्यालु जिरो, सीको भ्यालु वान. र त्यो भ्यालुलाई हामीले सब्स्टिट्युट गर्दाखेरि जिरो कमा माइनस वान भर्टेक्स आयो. हामीले त्यो यो फर्मुलामा यसको भ्यालु राख्दाखेरि त्यो आयो. अब हामीले के गर्ने के हो भने, जिरोकोमा माइनस वान चाहिँ सबभन्दा बिचमा राख्छौँ हामीहरूले, जिरोकोमा माइनस वानलाई. त्यसपछि जिरोभन्दा लेफ्ट ह्यान्ड साइडको तिनवटा नम्बर र राइट ह्यान्ड साइडको तिनवटा नम्बर, जिरोभन्दा लेफ्टमा माइनस वान, माइनस टू, माइनस थ्री, वान टू थ्री, यसरी राख्ने. अब वाईको टु एक्स स्क्वायर माइनस वान छ, माइनस वान स्क्वायर वान, वान माइनस वान जिरो, माइनस टू स्क्वायर फोर, फोर माइनस वान थ्री, माइनस थ्री स्क्वायर नाइन, नाइन माइनस वान एट, सबै भ्यालु यहाँ राख्दै जाने. सिमिलरली वान स्क्वायर वान, वान माइनस वान जिरो, टू स्क्वायर फोर, फोर माइनस वान थ्री, थ्री स्क्वायर नाइन, नाइन माइनस वान एट. र हामीहरूले यसलाई ग्राफमा यसरी प्लट गर्ने र प्लट गरेर जोइन गरेको लाइन मैले यहाँ देखाएको छु. सबै पोइन्टलाई प्लट गर्दै जाने र जोइन गर्ने. र लाइन अफ सिमेट्री चाहिँ मैले अघि पनि भनेको थिएँ, एक्स इक्वस टू माइनस बी बाई टू ए लाइन अफ सिमेट्री हो. माइनस बी, बीको भ्यालु जिरो छ, बी बाई टू ए पनि जिरो भयो, त्यसो भने एक्स इक्वस टू जिरो लाइन अफ सिमेट्री. र यहाँनिर हेर्दा पनि एक्ज्याक्टली बिचबाट गएको लाइन भनेको वाइएक्सिस हो, त्यो भनेको लाइन अफ सिमेट्री. यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन हो, एकदमै इम्पोर्टेन्ट क्वेसन प्याराबोला टपिकबाट आउने मध्येको सबैभन्दा इम्पोर्टेन्ट क्वेसनमा यसलाई राखिन्छ. त्यसो हुँदाखेरि यो क्वेसनको बारेमा म अलिक डिटेलमा पनि कुरा गर्छु. यो क्वेसन दुईवटा तरिकाले गर्न सकिन्छ. एउटा चाहिँ यो यो क्वेसनलाई ब्रेक गरेर दुईवटा क्वेसन बनाउन सकिन्छ, त्यो चाहिँ म यहाँ गरेको छैन. अर्को चाहिँ भर्टेक्स फाइन्ड गर्न सकिन्छ, दुईवटा आइडियाबाट यो क्वेसन सल्भ हुन्छ र एकदमै ध्यान दिनुपर्ने क्वेसन पनि हो यो. र यसलाई सल्भ गर्दाखेरि मैले सुरुमा यो क्वेसनलाई एक्स स्क्वायर प्लस बिएक्स प्लस सीसँग कम्पेयर गरेको छु. यहाँ एक्स स्क्वायरसँग कोफिसियन्ट ए छ, यहाँ एक्स स्क्वायरसँग कोफिसियन्ट वान छ, त्यो भएर ए इक्वस टु वान लेखेँ मैले. अनि बी छ, एक्ससँग कोफिसियन्ट बी छ, एक्ससँग कोफिसियन्ट माइनस टू छ, त्यो भएर मैले बी इक्वस टु माइनस टू लेखेँ. र यहाँ कन्सट्यान्ट टर्म सी छ, कन्सट्यान्ट टर्म माइनस थ्री छ, त्यो भएर म सी इक्वस टु माइनस थ्री लेखेँ. त्यसपछि भर्टेक्स फाइन्ड गर्ने फर्मुला एक्स इक्वस टु माइनस बी बाई टू ए, यो एकदमै सम्झिनुपर्छ, मैले अगाडि डिस्कस पनि गरिसकेको छु, एकदमै सम्झिनुपर्ने. र अर्को लाइन ब्रेक गरेर गर्ने क्वेसनमा चाहिँ त्यो गरिराख्नु पर्दैन, यसमा चाहिँ त्यो गर्नु पऱ्यो. माइनस बी बाई टू ए आयो, त्यो भ्यालु राख्दाखेरि यो माथि आएको भ्यालु सब्सिट्युट गर्दाखेरि एक्सको भ्यालु वान आयो. अब हामीले एक्सको एउटा टेबल बनाउनुपर्छ, यसमा अराउन्ड सेभेन भ्यालु हामीले युज गर्छौँ. त्यसमध्ये सबभन्दा बिचमा हामीले निकालेको भर्टेक्स, लेफ्ट ह्यान्ड साइडमा तिनवटा पोइन्ट खाली, राइट ह्यान्ड साइडमा तिनवटा पोइन्ट खाली, ठ्याक्क बिचमा हामीले भर्टेक्स निकालेको पोइन्ट. र हामीले यही इक्वेसन युज गर्ने हो, वाई इक्वस टु एक्स स्क्वायर माइनस टू एक्स माइनस थ्रीलाई युज गर्ने हो, अरू केही पनि गर्नु पर्दैन. जस्तो यहाँ वान, एक्सको भ्यालु वान आएको छ, एक्स स्क्वायर वान स्क्वायर वान भयो, माइनस टू इन्टु वान माइनस टू, टू इन्टु वान माइनस टू, माइनस टू माइनस थ्री माइनस फाइभ, माइनस फाइभ प्लस वान माइनस फोर. त्यस्तै एक्सको भ्यालु जिरो राख्दा जिरो स्क्वायर माइनस टू इन्टु जिरो, दुइटै जिरो, जिरो माइनस थ्री माइनस थ्री, यस्तै गरेर सबै भ्यालु युज गर्दा हाम्रो टेबल आयो. यो टेबल कम्प्लिट गर्न अब त्यसरी गर्दाखेरि भ्यालु राखेपछि टेबल कम्प्लिट हुन्छ. र हामीले यसरी सबै भ्यालु प्लट गऱ्यौँ, सबै भ्यालु प्लट गऱ्यौँ. तर हाम्रो इक्वेसनमा के छ भने, हाम्रो खासै इक्वेसनमा के थियो, राइट ह्यान्ड साइडमा जिरो थियो, तर हामीले यहाँ वाई लेट गरेको छौँ. पछि हामीले के बुझ्नु पऱ्यो भने, जहाँनिर वाईको भ्यालु जिरो छ त्यहाँनिर चाहिँ हाम्रो सोल्युसन हो. वाईको भ्यालु जिरो भनेको यो दुईवटा पोइन्टमा छ, एउटा यो पोइन्टमा छ माइनस वानकोमा जिरो, एउटा यो पोइन्टमा छ थ्रीकोमा जिरो. त्यसो हुँदाखेरि एक्सको भ्यालु एउटा कति भयो, थ्री भयो, जहाँ वाईको भ्यालु जिरो छ, र अर्को चाहिँ एक्सको भ्यालु माइनस वान भयो, जहाँ वाईको भ्यालु जिरो छ. र यो क्वेसन यसरी गर्न चाहिँ म सजेस्ट किन गरेको भने, कहिलेकाहीँ यहाँ म त्यो क्वेसन बनाएको छैन, तर कहिलेकाहीँ दुई अर्को टाइपको क्वेसन कस्तो हुन्छ भने, फाइन्ड द इन्टरसेक्टिङ पोइन्ट अफ दिस कर्भ एन्ड स्ट्रेट लाइन. स्ट्रेट लाइन ड्र गर्न त त्यो आई थिङ्क इट इज इजियर फर यु, दुईवटा पोइन्ट फाइन्ड गर्ने यस्तै गरी क्वेसन बनाएर त्यहाँ दुईवटा मात्रै गर्दा हुन्छ, भर्टेक्स पनि चाहिँदैन, दुईवटा मात्रै पोइन्ट फाइन्ड गर्ने र त्यसपछि के गर्ने, ड्र गरिदिने, जहाँनिर इन्टरसेक्ट हुन्छ त्यो निकालिदिने. र अर्को एउटा टाइपको क्वेसन पनि म देखिरहेको थिएँ, जस्तो फाइन्ड द इन्टरसेक्टिङ पोइन्ट अफ दिस ग्राफ विथ लाइन जोइनिङ दिस टू पोइन्ट. त्यो भन्यो भने, जस्तो एउटा ग्राफ यसै गरेर यही मेथड फलो गरेर एउटा ग्राफ बनाउने र त्यो दुईवटा पोइन्ट ग्राफमा ड्र गरेर स्ट्रेट लाइन ड्र गरिदिने र त्यो दुईवटा पोइन्टको इन्टरसेक्टिङ पोइन्टलाई निकालिदिने, त्यति मात्रै गर्दाखेरि यो क्वेसन सल्भ हुन्छ. र दिस इज मोस्ट इम्पोर्टेन्ट क्वेसन, म फेरि पनि रिपिट गरेँ.
र यो स्टुडेन्टलाई धेरै कन्फ्युज बनाउने क्वेसन चाहिँ एउटा यो हो प्याराबोलामा. अरू क्वेसन त प्रायः इजिली लाग्छ. सबैभन्दा कन्फ्युज बनाउने क्वेसन भनेको फाइन द क्वेसन अफ प्याराबोला पासिङ थ्रु द पोइन्ट. तिनवटा पोइन्ट दिएको छ, यसमा कसरी सल्भ गरेँ धेरै कन्फ्युज भइरहेको हुन्छ. त्यसले गर्दाखेरि म यहाँ हिन्ट मात्रै दिएको छु, सबै सल्भ त मैले गरेको छैन. हामीले फर्स्टमा हाम्रो स्ट्यान्डर्ड इक्वेसनबाट स्टार्ट गरेको छौँ. स्ट्यान्डर्ड इक्वेसन अफ प्याराबोला इज वाई कोस टु एक्स स्क्वायर प्लस बिएक्स प्लस सी. जस्तो फर्स्ट पोइन्ट जिरोकोमा माइनस थ्री छ, एक्सको भ्यालु जिरो, वाईको भ्यालु माइनस थ्री. यहाँ राख्दाखेरि जिरो स्क्वायर जिरो, बी इन्टु जिरो जिरो, वाई कोस टु सी भयो. तर सीको भ्यालु यहाँ माइनस थ्री छ, त्यसो हुँदाखेरि हामीले सी कोस टु माइनस थ्री पायो फर्स्ट भ्यालु युज गर्दाखेरि. सेकेन्ड भ्यालु एक्सको भ्यालु थ्री, वाईको भ्यालु थ्री. एक्सको भ्यालु थ्री, वाईको भ्यालु थ्री. अब यहाँ राखौँ थ्री स्क्वायर नाइन, नाइन ए भयो. थ्री इन्टु बी, बी माइनस यो थ्री मात्रै हो, थर्टी थ्री भइसक्यो. अब म करेक्ट गरेको छु त्यसलाई. त्यो गर्दाखेरि त्यो भ्यालु राख्दाखेरि नाइन ए प्लस थ्री बी इक्वल टु सिक्स भयो. यसलाई हामीले थ्री बी इक्वल टु सिक्स माइनस नाइन ए भन्न सक्छौँ. र थ्रीलाई उता लगेर डिभाइड गरेर बी इक्वल टु सिक्स माइनस नाइन ए बाई थ्री हुन्छ. त्यसबाट कमन लिएर काट्दाखेरि थ्री माइनस टू माइनस थ्री ए भयो इक्वेसन वान. सिमिलरली माइनस टू कमा थ्रीलाई युज गर्यो भने एक्सको भ्यालु माइनस टू, माइनस टू स्क्वायर फोर, फोर इन्टु ए भनेको फोर ए भयो. b इन्टु माइनस टू, माइनस टू बी, माइनस थ्री इक्वस टू थ्री. यो भनेको फोर ए माइनस टू बी इक्वस टू सिक्स. यहाँ थोरै भिडियोमा भित्र कतै हाइड भएको छ. फोर ए माइनस टू बी इक्वस टू सिक्स आयो. अब यो दुईवटा भ्यालुलाई सल्भ गर्दाखेरि हाम्रो एको भ्यालु, एको भ्यालु वान आयो, बीको भ्यालु माइनस वान आयो. यो दुइटा इक्वेसन सल्भ गर्दा जस्तो हामीहरूले अब फोर ए माइनस टू बी इक्वेसन सिक्समा बीको भ्यालु टू माइनस थ्री ए राख्यो भने टू इन्टु टू माइनस थ्री ए. र अब यो चाहिँ सबै सिकाउनु पर्छ जस्तो मलाई लाग्दैन. त्यो गर्दाखेरि एको भ्यालु वान आयो, बीको भ्यालु माइनस वान. तर हाम्रो स्ट्यान्डर्ड इक्वेसन के हो त वाई इक्वस टू एक्स स्क्वायर प्लस बिएक्स प्लस सी. एको ठाउँमा वान आयो, ए इन्टु एक्स स्क्वायर, वान इन्टु एक्स स्क्वायर, एक्स स्क्वायर. बीको भ्यालु माइनस वान, माइनस वान इन्टु एक्स भनेको माइनस एक्स, र सीको भ्यालु माइनस थ्री. दिस इज आवर रिक्वायर्ड इक्वेसन. यसरी हामीले प्याराबोलाको इक्वेसनहरू सल्भ गर्न सक्छौँ. र इफ यु हेभ एनी कन्फ्युजन कमेन्ट बक्समा लेख्दा पनि हुन्छ, अर यु क्यान सेन्ड मी मेल डाइरेक्टली. मेरो मेल आइडी मेरो अबाउट सेक्सनमा गयो भने मेरो मेल आइडी भेटिन्छ. त्यहाँ गएर मेल गर्दा पनि हुन्छ. इट विल बी इजियर फर यु टु कमेन्ट. कमेन्ट गर्दा धेरै इजी हुन्छ. आई विल ट्राई टु मेक अनदर भिडियो फर द्याट. र म अरू पनि यस्तै भिडियोहरू अपलोड गर्दैछु. इफ यु फाइन्ड दिस युजफुल कमेन्ट गरेर यु क्यान नोटिफाई मी. एन्ड इफ यु लाइक दिस भिडियो प्लिज सब्सक्राइब माई च्यानल. थ्याङ्क यू भेरी मच फर वाचिङ.